निहारिकालाई जस्मिन ओझाले सुरुदेखि अहिलेसम्म साथ दिएको देखियो, तर बीचमा करिश्मा महान्दर बीचमा आउनुभयो, बीचमै हराउनु भयो नि, किन त्यस्तो हो भन्नुहोस् त? उहाँले धेरै कुरामा उहाँ स्वविवेक नपुर्याइकन उहाँले बोल्ने, टिक्का टिप्पणी गर्ने हामीले सुनि आइरहेका हौँ नि त। यो कुरा त निजी तस्बिरहरू चाहिँ करिश्मा महान्दरबाटै बाहिर आएको हो त? उहाँले आफै ल्याएको हो कि उहाँलाई कसैले प्रयोग गरेर दिएको हो कि त उहाँलाई नै थाहा होला। अभिनेता पल्साको इस्युमा छातीमा हात राखेर भन्नुपर्दा जेस्मिन ओझालाई खुसी लागेको छ कि गिल्टी फिल भएको छ? होइन, त खुसी गिल्टी भन्ने हुँदैन सर। यसमा चाहिँ तपाईँले क्वेसनै रङ गर्नुभयो कि। यथार्थलाई हेर्ने भन्दा पनि इस्युलाई एक्जाजरेट गरेर त्यहाँ मुद्दा दर्ता गराइयो भन्ने पनि अर्को पाटोबाट हेर्न सक्छ। होइन, त्यस्तो त होइन सर। किन भन्दाखेरि होइन, प्रमाण त बलात्कारको पुगेन छ नि त। होइन, यस्तो हो, के हो भन्दाखेरि यहाँनिर के कुरा स्पष्ट भनिएको छ भन्दाखेरि प्रमाणहरू चाहिँदैन। होइन, यस्तो हो नि त, व्यक्तिले बोले पुग्यो होइन त? यस्तो हो। ब्ल्याकमेलिङ केलाई मान्ने, बलात्कार केलाई मान्ने, त्यो अलिक प्रश्न पारिदिनुहोस् न। ब्ल्याकमेलिङ बलात्कार भन्ने दुईटा परिभाषा गरिएको छ होइन, दुईटैको एउटै परिभाषा हुन सक्दैन। लानी छानेको त चरित्र हत्या भइसक्यो नि त, पुष्टि हुन बाँकी नै छ। उहाँको चरित्र हत्या भइसक्यो भन्ने कुरा यो उहाँ अभियुक्त हो होइन। म भन्दैछु त, भिडियो आयो भनिरहेछन्। म भनिरहेको छु त तपाईँलाई, सुन्नुहोस् न। तपाईँ सुन्नै चाहनुहुन्न, तपाईँ बोल्नुहुन्छ भने म किन इन्टरभ्यू दिन आउँछु? होइन, उठेर जानेर बोल्ने तपाईँको राइट छ, तर बोल्नुहोस्। तपाईँलाई म प्लेटफर्म दिइरहेको छु, तपाईँको धारणा होइन। म भनिरहेको छु त सर, सुन्नुहोस् न। तपाईँ सुरुमा कुरा तपाईँहरूले यस्तै ननसेन्स क्वेसन गर्नुहुन्छ र मलाई इन्टरभ्यू दिनै आउन मन लाग्दैन आजभोलि। त के हो त? प्रश्न बुझाउनुहोस् न। कसरी ननसेन्स? तपाईँले आरोप लगाउन मिल्छ, पुष्टि गर्नु पर्छ। होइन, यस्तो हो नि त सर। पुष्टि गर्नुहोस् न। मैले त कहाँ आरोप लगाएँ? मैले त आरोप लगाएकै छैन। ननसेन्सको कुरा पुष्टि गर्नुहोस् के? यस्तो हो के सर? के हो भन्दाखेरि नि, तपाईँको नि घरमा छोरी होला, तपाईँको छोरीलाई होइन, मेरो त छोरा पनि होला, छोरी पनि होला। होइन, यो त हो होइन। कसले छोरी दिन्छ भन्नुहोस् त? सामाजिक सञ्जालमा ब्लग गरेपछि मात्रै बलात्कारको चाहिँ त्यहाँ इस्यु भयो? त्यस्तो होइन सर, त्यस्तो होइन। यो सबै त खेल्ने कुरा हो। यो सबै यो एनजिओहरूको कारणले हो। एनजिओ नै बन्द गर्नुपर्छ, महिला अधिकारवादी एनजिओ भनेर पनि अहिले तड्का रूपमा आवाज आएको छ। तपाईँ के भन्नुहुन्छ यसमा? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला अहिले समाजमा दुई किसिमका मनोविज्ञानहरू बाहिर, विशेष गरिकन सामाजिक सञ्जालमा छताछुल्ल भएर आइरहेका छन्। एउटा सोच पितृसत्तात्मक, पुरुष भनेको सर्वे सर्वा हुनुपर्छ, पुरुषले जहिले पनि आफूलाई सर्वश्रेष्ठ ठान्नुपर्छ, अर्थात् महिलाहरू प्रतिको सोच नकारात्मक सोच भएको पितृसत्तात्मक सोचको अवधारणा बाहिर आइरहेको छ। अब अर्कोतर्फ हेर्दा महिला अधिकार यस्तो अधिकार हामीले जे चाहन्छौँ त्यही हुनुपर्छ। पुरुष भनेको प्राय सबै गरिकन कुदृष्टिबाट नै महिलाहरूलाई हेर्छन्। पुरुषहरू ठिक छैनन्, पुरुषले हामीलाई दमन गरे, पीडित गरे, थिचोमिचोमा राखे, अब महिलाहरू उठ्नुपर्छ, जाग्नुपर्छ। यो खालका दुई प्रकारका सोच अहिले बाहिर आएका छन्। महिलाका पीडाका विषयमा धेरै खालका प्रसङ्गहरू जोडिन्छन्, इभन गीत सङ्गीत पनि धेरै छन्। तर पुरुषका विषयमा निकै नै न्यून मात्रामा गीतहरू पनि बनेका छन्। अलिकति स्मरण गरौँ, बब मार्लेको नो म्यान नो क्राई। यहाँहरूले त्यो गीत सुन्न सक्नुहुन्छ, त्यसका भावनाहरू सुन्न सक्नुहुन्छ। नेपालको कुरा गर्दा योगेश्वर अमात्यको एउटा गीत यति बेला मलाई स्मरण आइरहेको छ, लोग्ने मान्छे भएर रुनुहुन्न रे। यो चाहिँ योगेश्वर अमात्यले गाएको गीत हो। यो पनि तपाईँहरूले युट्युबमा खोज्नुभयो भने भेट्न सक्नुहुन्छ। अब प्रसङ्ग आउँछ यो दुवै कुरालाई ब्यालेन्स कसरी गर्ने, किनभने हाम्रो समाजमा कसैलाई पनि थिचो मिचो, कोही पनि अन्यायमा, कोही पनि पीडामा पर्नु हुँदैन। समानता हुनुपर्छ, समानताको आवाज सबैले उठाउनुपर्छ। यसलाई कसरी ब्यालेन्स गर्ने? हाम्रो सोसियल स्ट्रक्चरलाई आनन्द भएर खुसीका साथ, रमाइलोको साथ जीवनलाई सुखमय कसरी बनाउने, यसमा सबैले ध्यान केन्द्रित गर्नै पर्छ। यो प्रसङ्ग यति बेला तड्कारो रूपमा देखिएको छ र आजको हेडलाइन विशेषमा हामी सम्भवतः यही प्रयासहरू खोज्ने हामी प्रयास गर्नेछौँ। र त्यसका लागि अलिकति हामी स्मरण गरौँ यति बेला निहारिकाको। अहिले निहारिकाले लामो समयदेखि अनसन समेत बसिन्। लामो समयदेखि मेरो बच्चाको बुबा फलानु हो, यदि विश्वास छैन भने डिएनए टेस्ट गरी पाऊँ भनेर ठुलै सङ्घर्ष गरिन्। राष्ट्रपति निवासको बाहिर पनि उनलाई सुरक्षाकर्मीले पक्राउ गरे, उनी अस्पताल पनि पुग्नु पर्यो। तर फाइनली यति बेला
DNA परीक्षण भएको छ। उनले क्लेम गरेका ती पुरुष र उनको बच्चाको DNA अहिले यति बेला परीक्षणमा विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। अब हामी प्रसङ्ग जोड्छौँ निहारिका र निहारिकासँग जोडिएको एकजना पात्र जसले उहाँले मिसन इस्माइल नेपाल नामक संस्था चलाइरहनु भएको छ। त्यसको चेयरपर्सन पनि हुनुहुन्छ। उहाँले निहारिकाको लागि यतिसम्म गर्नुभयो कि आमरण अनसनमा पनि बसन्तपुरमा उहाँलाई धेरैले देखे, त्यहाँसम्म पनि निहारिकाको लागि लानुभयो र त्यसमा धेरैले निहारिकालाई साथ दिएको विषयमा उहाँलाई प्रशंसा पनि गरेका छन्। तर अर्को हामीले पाटो फेरि उहाँको हेऱ्यौँ भने अभिनेता पल शाहको प्रसङ्गदेखि लिएर अहिले सन्दीप लामिछानेको प्रसङ्गमा पनि कतिले सामाजिक सञ्जालमा कमेन्ट गरेको देखिन्छ कि यो यथार्थ अहिले पछिल्लो घटना सत्य हो कि असत्य हो, सत्य हो भने के हो कुरा, असत्य हो भने कसैको चरित्र हत्या गर्न पाइन्छ, यो प्रसङ्ग पनि यति बेला उठेको छ र उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। निहारिकादेखि लिएर पल शाह सन्दीप लामिछानेसम्म हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ मिसन इस्माइल नेपालका अध्यक्ष जस्मिन ओझा। उहाँलाई म स्वागत गर्न चाहन्छु। जस्मिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद सञ्जीव। आराम हुनुहुन्छ? हजुर, ठिक छ। मैले सुरुमा निहारिकाजीकै प्रसङ्ग जोडेँ। अहिले पछिल्लो अपडेट के छ बताउनुहोस् त? तपाईँले निहारिकाजीको लागि धेरै नै तपाईँ लड्नु भएको छ सँगसँगै। हजुर हजुर, निहारिकाजी मात्र होइन समाजमा यस्तो उत्पीडनमा परेका सिमानाकृतमा राखिएका व्यक्तिहरूको लागि चाहिँ आवाज उठाउनुपर्छ भनेर त्यही अभियानलाई लिएर हिँडिरहँदाखेरि निहारिकाको न्यायको लागि आवाज उठाउनु, निहारिकाले न्याय पाउनु भनेको हजारौँ निहारिकाहरूले न्याय पाउनु हो यो समाजमा भनेर लडिरहेको हो। तपाईँ अनसन पनि बस्नुभयो होइन सँगसँगै? कति दिन बस्नुभयो त्यसमा? म 5 दिन आमरण अनसन। बसन्तपुरमा सँगै बस्नुभयो? हजुर हजुर। तर अन्तिम समयमा आएर यति बेला DNA टेस्ट जुन माग गरिएको थियो बल्ल यति बेला पुरा भएको छ, बिचमा के कस्ता सङ्घर्ष भयो भन्नुहोस् त? यो अभियानमा यो एउटा उहाँ निहारिकाको केस भनेको चाहिँ उसले एउटा क्लेम गरेको मुद्दाको मात्र केस होइन के, यहाँनिर उसको चाहिँ एकल आमाले पाउनुपर्ने अधिकारका कुराहरू पनि उठेका छन् होइन। आमाले आफ्नो नामबाट बच्चाको नागरिकता निकाल्छु वा यो बच्चालाई म मेरो मात्र नाम दिन चाहन्छु, म निहारिकाको मात्र भनिरहँदाखेरि उसले त्यो अधिकार भोलि पाउने कि नपाउने भन्ने पनि प्रश्न उठेको छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा अन्तर्राष्ट्रिय मुद्दा बनेको छ। किन भन्दाखेरि एउटा एकल आमाले यसरी लडिरहनुपर्छ र उसले कसैलाई यो चाहिँ मेरो पिता हो, यो चाहिँ यो छोराको बाउ हो भनेर उसले पटक पटक भनिरहनुपर्छ भनेदेखि त यो हाम्रो समाज कुन स्थितिमा पुगिसकेको रहेछ भन्ने कुरा पनि देखिन्छ के। तर उसलाई यो मेरो बाउ हो भनेर उसले बाउ खोजिरहेकी छैनन् के। उसले चाहिँ त्यहाँनिर उसले बच्चाको बाउ खोजिरहेको होइन कि उसले चाहिँ यसरी मलाई कसैले उसको आरोप के छ भन्दाखेरि कसैले मलाई यसरी घटना घटाएको कारणले गर्दाखेरि यो बच्चा जन्मियो भनेकी छिन्। अब त्यो आरोप कति सत्य हो असत्य हो त्यो अदालतले प्रमाणित गर्छ होइन। उसले जुन DNA टेस्टको लागि उसको मुद्दा त जायज छ नि त, उसले DNA टेस्टको माग गरेकी छिन् होइन। अहिले DNA टेस्ट पनि गरायो अदालतले, अब रिपोर्ट आउन बाँकी छ, अब के हुन्छ त्यो हेर्नै बाँकी छ होइन। यो बिचमा तपाईँले सङ्घर्षका कुरा गर्नुभयो। हरेक समाजमा घटेका हरेक घटनालाई चाहिँ हामीले चाहिँ कसरी हेरिरहेका हुन्छौँ भन्दाखेरि एकदमै इजिली एक्सेस दिइरहेका हुन्छौँ के। यदि हामीसँग पावर छैन, हामीसँग पहुँच छैन राज्यको संयन्त्रहरूमा भनेदेखि हामीलाई न्याय पाउन ढिलाइ भइरहेको हुन्छ। किन यो ढिलाइ भइरहेको छ भन्ने कुरा पनि निहारिकाको केसबाट एकदमै ठुलो आवाज गुन्जिरहेको छ। यो कुरा देखिएको पनि छ बाहिर। तर जस्मिनजी त एकदमै पावरफुल हुँदै जानु भएको छ अरे नि त। जस्मिनजीले साथ नदिएको भए निहारिकाको अहिले यो तहसम्म त्यस्तो होइन। ज्यास्मिनजीको तपाईँले मेरो कुरा गरिरहँदाखेरि समय परिस्थितिले मलाई निहारिकासँग जोड्यो। तपाईँले साथ नदिएको स्थिति आउँथ्यो आज? DNA टेस्ट हुने स्थिति आउँथ्यो कि आउँदैन थियो? त्यो त मलाई थाहा छैन होइन। यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ समय परिस्थितिले पनि मलाई उहाँसँग जोड्यो होइन। म के कुरामा विश्वस्त छु भन्दाखेरि मैले साथ नदिएको भए पनि निहारिका यति सशक्त थिइन्, उनी आफ्नो न्यायको लागि उनी आफै लड्न सक्थिन्, उनले लडी पनि रहेकी छिन्। त्यस कारणले गर्दाखेरि मैले साथ दिनु नदिनु त्यो सेकेन्डरी पार्ट रह्यो के। मैले मेरो धर्म निभाएकी हुँ। मैले निहारिका जस्ता हजारौँ दिदीबहिनीहरूले न्याय पाउनुपर्छ भनेर एउटा अभियानको थालनी गरिरहँदाखेरि निहारिका मसँग जोडिएपछि मैले साथ दिनु स्वाभाविक हो। तर मैले साथ दिएको कारणले गर्दाखेरि उसले न्याय पाएको होइन, उसले आफ्नै पहलको कारणले गर्दाखेरि न्याय पाएको हो। त्यसमा मेरो पनि कुनै भूमिका थियो होला त्यो चाहिँ। निहारिकालाई सरसर्ती हेर्दा निहारिकालाई जस्मिन ओझाले सुरुदेखि अहिलेसम्म साथ दिएको देखियो।
तर बिचमा करिश्मा महान्दर बिचमा आउनुभयो, बिचमै हराउनु भयो नि, किन त्यस्तो हो भन्नुहोस् त? अब उहाँ एउटा नेपाली फिल्म इन्डस्ट्री जगतमा उहाँले एउटा ठुलो पहिचान बनाएर आउनुभएको एउटा नायिका हो होइन। उहाँले धेरै कुरामा उहाँ स्वविवेक नपुर्याइकन उहाँले बोल्ने, टिक्का टिप्पणी गर्ने हामीले सुनि आइरहेका हौँ नि त। यो कुरा त यो अहिलेको आज एउटा निहारिकाको मात्र केसमा होइन के, योभन्दा अगाडि पनि मुद्दाहरू तोक्न चाहन्न म, तर योभन्दा अगाडि पनि उहाँले अरू अरू मुद्दाहरूमा पनि यस्तै समाजका विभिन्न विकृति विसङ्गतिका कुराहरूमा पनि उहाँले धेरै पटक अरूभन्दा अलिकति फरक समाजले पचाउन नचाहने खालको धारणा दिएको भएर उहाँ विवादमा आइरहेको, विवादमा तानिरहेको नायिका हो। उहाँले फिल्म जगतमा उहाँले जति समय दिनुभयो, उहाँ त एकदम राम्रो पहिचान बनाउनु भएको थियो नि त। त्यो चाहिँ उहाँले पछिल्लो समय किन हो, उहाँलाई कसले सल्लाह दिन्छ मलाई थाहा छैन होइन। उहाँले त्यो आफ्नो स्ट्यान्ड चाहिँ उहाँले कायम गर्न सक्नु भएको छैन के। उहाँले यस्तो उहाँले एउटा पीडितलाई त्यसरी उहाँले अनसनमा बसिरहेको बेला उसको व्यक्तिगत लाइफका कुराहरू उहाँले त्यसरी सामाजिक सञ्जालमा हाल्नु भनेको चाहिँ उहाँले एउटा क्राइमै घटाउनु भयो क्या। त्यहाँनिर के हुन्थ्यो यदि निहारिकाले सुसाइड गरिदिएको भए? करिश्मा महानन्दरले त्यो निजी तस्बिरहरू चाहिँ करिश्मा महानन्दरबाटै बाहिर आएको हो त? अब त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ, उहाँले नै भन्नु होला। त्यो उहाँले आफै ल्याएको हो कि उहाँलाई कसैले प्रयोग गरेर दिएको हो कि त्यो उहाँलाई नै थाहा होला। त्यो कि उहाँलाई थाहा छ कि उहाँको आत्मालाई थाहा छ कि निहारिकालाई थाहा छ। तर उहाँले वास्तविकता अलिकति पृथक लाग्यो भन्ने खालको आशयका स्ट्याटस पनि आयो नि त। हो, त्यो हुँदाखेरि यो यसले के देखिन्छ भन्दाखेरि उहाँमा अझै पनि बचपना छ, उहाँ उमेरले त म्याच्योर्ड भइसक्नु भयो, तर भिक्टिमहरू यो कन्डिसनमा भइरहँदाखेरि यस्ता गतिविधिहरू घटाउनु भनेको भोलि भिक्टिमलाई चाहिँ झन् भिक्टिम बनाउनु हो भन्ने कुरा चाहिँ उहाँले बुझिसक्नु भएको रहेछ। उहाँ त्यो कुरामा अपरिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो नि त यसले त। अब जस्मिनजी, तपाईँको नाम निहारिका विभिन्न तपाईँले अन्य काम पनि गर्नुभएको छ, तपाईँ आफैले भन्दै हुनुहुन्छ धेरै काम मैले गरेको छु, मिसन स्माइल नेपाल यसमा एक्टिभ छ, तर अरू नाम आउँदैन। जस्मिन ओझा भनेपछि निहारिकाको त अब त्यो डिएनए टेस्ट आउँदैछ, अदालतले के गर्छ प्रमाण आएर तपाईँले पनि भन्नुभयो, हामी वेटिङमै छौँ अहिले। अभिनेता पल्सा आउँदा पनि जेस्मिनको नाम जोडिने, जस्मिनजीको। अहिले क्रिकेटर लामिछानेको नाम आउँदा पनि जेस्मिनजीकै नाम जोडिने, तपाईँको नाम किन जोड्छन् ल भन्नुहोस् त? यो चाहिँ मलाई नि थाहा छैन त्यो कुरा होइन। अब यो सन्दीप लामिछानेको केसमा त मेरो कुनै रिलेसनै छैन, मलाई केही थाहा नै छैन। मैले छैन, मैले त कहाँबाट भेट्नु, मलाई त थाहा पनि, मैले त सामाजिक सञ्जालबाटै सुनेको हो यो कुरा होइन। यदि यो घटना सत्य हो, यदि ऊ साँच्चीकै ऊ पीडामा परेको, एक पक्ष हामीले बयान हामीले जो सञ्चारकर्मीहरूबाटै सुने, मैले सञ्चार माध्यमबाटै मैले पढ्न पनि पाएँ होइन। त्यो भइसकेपछि पीडितको बयान सुन्दाखेरि चाहिँ जुन उहाँलाई जो अहिले पीडक भनिएको छ, जो अभियुक्त हुनुहुन्छ, अभियुक्तले यदि यो घटना घटाएको हो भनेदेखि चाहिँ उहाँलाई सजाय दिनुपर्छ भन्ने मेरो मान्यता छ होइन। अब घटनाक्रम के हो भन्ने कुरा अब यतापट्टि अभियुक्तको बयान आउनै बाँकी छ होइन। उहाँको पनि कुरा सुनेपछि केस के रहेछ भनेर विश्लेषण गऱ्यौँला। अहिलेसम्म एक पक्ष मात्र कुरा सुनिएको छ, एक पक्षीय कुरा अहिले जति सुनियो, यदि ऊ नाबालिग नै हो र नाबालिगलाई एउटा पावरको दममा उहाँको स्टारडमको आडमा उहाँले प्रयोग गर्न खोज्नु भएको हो भनेदेखि चाहिँ उहाँ जो कोही होस्, अदालतको नजरमा कोही पनि व्यक्ति ठुलो सानो, पावरफुल अनपावरफुल त्यस्तो कोही पनि हुँदैन के, सबैजना सम्मान हुन्छ अदालतको आँखामा। त्यस कारणले गर्दाखेरि उहाँले गलत गर्नुभएको छ भनेदेखि चाहिँ उहाँलाई सजाय हुनुपर्छ। तपाईँ यो क्रिकेटर लामिछानेको केसमा साँच्चै जोडिनु भएको छैन? प्रश्न पार्नु छैन, म यो केसमा म जोडिएको छैन। कतिपयले तपाईँको नाम लिएर सामाजिक सञ्जालमा कमेन्ट गरिरहेछन् होइन। अब मेरो नाम लिएर कमेन्ट गर्नु स्वाभाविक पनि हो होइन, किन भन्दाखेरि अब विभिन्न घटनाक्रमहरूमा म जोडिए भनौँ न। अब त्यो फर्चुनेटली भनौँ अनफर्चुनेटली भनौँ, महिला दिदीबहिनीहरूले मलाई विश्वास गर्नुभयो, ज्यास्मिनले मेरो न्यायको लागि बोलिदिन्छ भन्ने विश्वास गरेर उहाँहरू मेरो ठाउँमा आउनुभयो र म आफू एउटा नागरिक भएको हिसाबले वा भनौँ यो देशको महिला भएको हिसाबले, एउटा महिलाको लागि आवाज उठाइरहेको हिसाबले पनि मेरो कर्तव्य पनि हो उहाँहरूलाई सही बाटो देखाइदिनु। त्यो भएर पनि म जोडिएँ। अब आज एउटा छातीमा हात राखेर नढाँटी हाम्रा दर्शकलाई बताइदिनुहोस्, अभिनेता पल्साको इस्युमा छातीमा हात राखेर भन्नुपर्दा जेस्मिन ओझालाई खुसी लागेको छ कि गिल्टी फिल भएको छ?
होइन त्यो खुसी गिल्टी भन्ने हुँदैन सर। यसमा चाहिँ तपाईँले क्वेसनै रङ गर्नुभयो के हो भन्दाखेरि मैले एउटा जुन नाबालिग थिइन् उसलाई मैले न्यायालयको पाटोसम्म मैले गाइड गरेको हो उसलाई। मैले उसलाई चाहिँ तिमी यसरी जानुपर्छ, यदि तिमी अन्यायमा परेकी हौ भने तिमी लड भनेर मैले उसलाई इन्स्पायर मात्र गरेको हो। ऊ आफैले आफ्नो लडाइँ सबैले आफै लड्ने हो के। मेरो काम के हो भन्दा मैले उहाँहरूलाई गाइड मात्र गर्ने हो। मेरो लडाइँ म आफैले लडिनँ भनेदेखि, म कमजोर भयो भनेदेखि मलाई जसले उठाएर उचालेर लिएर गयो नि म कहिले जित्दिनँ नि त। सुरुमा त म आफै सशक्त हुनु पर्यो। अब यहाँनिर पीडित बालिका होस्टाइल हुनुभयो होइन, यो समाजका विभिन्न प्रतिमूर्तिहरू छन्। जस्तै हामीलाई चाहिँ एउटा महिलालाई चाहिँ के हुन्छ भन्दाखेरि बलात्कृत भए भन्ने बित्तिकै भोलि मलाई समाजले एक्सेप्ट नगर्ला, मलाई विवाह नगर्ला, भोलि मलाई चाहिँ यो त बलात्कृत भइसकेकी हो, कहाँ यस्तो केटीसँग सङ्गत गर्नु हुँदैन भनेर क्वेसन गर्ला। भोलि स्कुलमा पढ्न जाँदाखेरि त्यो साथीसँग चाहिँ त्यो बेन्चमा नबस है, त्यो त बलात्कृत भएकी केटी हो नि भनेर भन्ला भन्ने यी विभिन्न यावत कुराहरू हुन्छन्। यो डरको कारणले गर्दाखेरि पनि ऊ होस्टाइल भइन् कि वा अरू कुनै प्रलोभनले गर्दाखेरि उनी होस्टाइल भइन् होला होइन। त्यस कारणले गर्दाखेरि उनको मुद्दा अझ सशक्त हुन सक्थ्यो। त्यो भएर पनि मुद्दा कमजोर भयो र अहिले जे किसिमको फैसला आयो त्यो फैसलामा म सन्तुष्टि असन्तुष्टि हुनुपर्ने कुनै पनि कारणै छैन के। मैले अदालतलाई यो फैसला गर्दै भनेर गर्ने पनि होइन अदालतले होइन। कानुनी प्रक्रिया हो, म पनि कानुनको विद्यार्थी हो। कानुनले कहिले पनि गलत कुरालाई होइन, यदि कुनै पनि मान्छेलाई कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर भन्छौँ क्या हामीले। मिन्स तपाईँ उमेर पुगिसकेपछि तपाईँले कानुनमा के लेखेको छ भन्ने कुरा तपाईँले थाहा पाउनै पर्छ कि तपाईँलाई थाहा छैन भने पनि, कि तपाईँले खोजेर पढ्नु पर्यो होइन। त्यो भएपछि अदालतले खोजेरै पढ होइन भनेदेखि तँलाई कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर अदालतले नै परिभाषा गरेको छ अरेदेखि त म त जाबो एउटा सामान्य नागरिक, मैले त भनेर नभनेर केही हुनुपर्ने कारणै छैन र पनि म असन्तुष्टि वा सन्तुष्टि जनाउनु पर्ने कुनै पनि कारण छैन। एउटा मुद्दा स्थापित हुनुपर्छ, एउटा नाबालिकाले न्याय पाउनुपर्छ भन्ने मेरो पहल थियो। त्यो पहल उसको मात्र केसमा होइन, हजारौँ केसमा भोलि आउने केसेसहरूमा पनि मेरो त्यही नै पहल रहन्छ। त्यो भएर अझै पनि अदालतको सम्पूर्ण फैसला आइसकेको छैन नि त। अब अर्को पाटोबाट हेर्दाखेरिमा त त्यहाँनिर अदालतले मनसाय अथवा आशयको कुराहरूलाई उल्लेख गरेर 10 लाख रुपियाँको जरिवाना सहितको फैसला आइसकेपछि एकातिर तपाईँले भन्नुभयो होस्टाइलमा आशंका गर्नुभयो एकातिर, तर अर्कोतर्फ हेर्दा तपाईँहरू जतिको व्यक्तिले चाहिँ अलिकति सुझबुझ गरेर यथार्थलाई हेर्ने भन्दा पनि इस्युलाई एक्जाजरेट गरेर त्यहाँ मुद्दा दर्ता गराइयो भन्ने पनि अर्को पाटोबाट हेर्न सक्छ। होइन त्यस्तो त होइन सर। किन भन्दाखेरि होइन, हाम्रो कानुनमा, हाम्रो नेपालको संविधानमा स्पष्टसँग लेखिएको छ कि म कानुनको विद्यार्थी भएर मैले संविधानमै टेकेर बोल्ने हो सर। म संविधानभन्दा बाहिर टेकेर म बोल्दिनँ। यदि संविधानले होइन अदालतले ऊ अपराधी होइन भनेर अभियुक्तलाई छोडिदिन्छ भनेदेखि त्यो अदालतले गर्ने हो के सर। मैले त्यसलाई राख नराख भनेर प्रमाण त बलात्कारको पुगेन छ नि त। होइन यस्तो हो, के हो भन्दाखेरि यहाँनिर के कुरा स्पष्ट भनिएको छ भन्दाखेरि नाबालिगमाथि सहमतिमै भए तापनि त्यो बलात्कारै हो भनेर परिभाषा गरिएको छ नि त। यही परिभाषालाई टेकेर बोल्ने हो नि त। किन हामीले चाहिँ नाबालिका भन्छौँ भन्ने कारणहरू पनि विभिन्न यहाँनिर साइन्टिफिक रिजनहरू जोडिन्छन् के सर। के छ ल किन नाबालिका 18 वर्ष मान्नुको साइन्टिफिक रिजन के छ बताउनु छ जस्मिनजी। यस्तो हो, के हो भन्दाखेरि नि अब हामीले के हो भन्दा 18 वर्षभन्दा मुनिकालाई चाहिँ हामीले जहिले पनि कहीँनिर हामी जान्छौँ भनेदेखि चाहिँ अभिभावकको साथ पठाइयोस् भनेर भनिन्छ होइन। म स्कुलमा पढ्दा पनि मलाई कुनै पनि लिगल पेपरमा मलाई साइन गराइदैन थियो क्या। मलाई होला 16 वर्षमा नागरिकता दियो कि मैले पहिचान त पाउनु पर्यो नि त, म यो देशको नागरिक हो भनेर। त्यो भएपछि नागरिकता त एउटा सामान्य पत्र हो के, पहिचान पाएको हो नि त, मैले त नेपाली नागरिक भएको हो, त्यो एउटा भयो। तर मलाई स्कुलमा के गरिन्थ्यो भन्दाखेरि कुनै पनि विभिन्न घटनाहरू घटाए मैले झगडा गरौँला, होमवर्क नगरेर आउँला होइन, उनीहरूले मलाई ट्रस्ट गर्दैन थियो कि मेरो प्यारेन्ट्सलाई फोन गर्थ्यो। किनकि उनीहरूले यो केटी चाहिँ इम्याच्योर छ, यसलाई धेरै कुरा थाहा छैन, यसलाई के सही हो के हो गलत हो भन्ने कुरा थाहा छैन, त्यस कारणले गर्दाखेरि यसलाई गाइडेन्स चाहिन्छ भनेर प्यारेन्ट्स खोजेको हो नि त। तपाईँले आफ्नै छोरीलाई लिएर फर्म भर्न जाँदाखेरि पनि उसले त्यहाँनिर गार्जेनको नाम लेख्नुपर्छ र उसले आफ्नै नम्बर राखे पनि उसलाई उसको फोनमा त फोन जाँदैन नि त। उसले जे गलत घटना घटाए पनि प्यारेन्ट्सलाई फोन जान्छ नि त। किन भन्दाखेरि ऊ चाहिँ अपरिपक्व छ, ऊ नाबालिग छ,
उसमा चाहिँ सोच्न सक्ने धेरै शक्ति छैन। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ हामीले अझै पनि उसलाई चाहिँ हामीले चाहिँ जो सीमित घेराभित्र राख्नुपर्छ भन्ने एउटा मान्यता छ नि त, त्यो भएर पनि हो कि साइन्टिफिक। ठिक छ, तपाईँलाई म एउटा अलिकति डाटा सेयर गरौँ जस्मिनजी। भन्नुहोस्। जस्तो हाम्रो शारीरिक विकास सेक्सुअल अर्गान्सहरू चाहिँ हाम्रो 16, 17, 18 मा डेभलप भए तापनि तर मेन्टली हाम्रो मस्तिष्क विकास हुनलाई चाहिँ महिलाहरूलाई 26 सम्म पनि भन्दो रहेछ, पुरुषलाई चाहिँ 30 वर्षसम्म पनि टाइम लाग्दो रहेछ। र हाम्रो गाउँघरमा भन्थे नि तेरो बुद्धि बङ्गाएर आयो भन्थे नि, आ छैन भनेपछि तेरो बुद्धिको विकासै भएको छैन भन्ने कहावत थियो। भनेपछि मेन्टली हाम्रो मस्तिष्क विकास हुनको लागि त 26 देखि 30 वर्ष पुग्नुपर्ने छ, एउटा त्यो पाटो भयो। अब अर्को पाटो चाहिँ कहीँ पनि मेडिकली कुनै पनि वैज्ञानिकले आजसम्म यो प्रमाणित गरेका छैनन् कि किशोरीको चाहिँ मस्तिष्क विकास हुनलाई 18 वर्ष वेट गर्नुपर्छ, किशोरको चाहिँ मस्तिष्क विकास हुनको लागि चाहिँ 12 या 14 या 16 वर्षदेखि हुन्छ भन्ने छैन, बराबरी हो होइन। तर हामीले यसरी कानुन बनाइरहेका छौँ कि मानव एकछिनको लागि अन्डर एजमा किशोर र किशोरी दुवै परेर 17 वर्षका परेर, तर किशोर त झ्याल खान जान्छ, त उसको पनि त मस्तिष्क मैले यो काम गर्नु हुन्छ कि हुँदैन भने त्यो डिसिजन लिने क्षमता त होइन। त्यसमा त अदालतका विभिन्न पाटाहरू छन् होइन, त्यसलाई यो कुरामा हामी अहिले डिस्कस गरिरहेका छैनौँ। अहिले ठुलो समाजमा त बहस भयो नि, हो बहस त भइरहेको छ होइन सर, यो कुरा ठिक पनि हो। किन ऊ नाबालिग भएको कारणले गर्दाखेरि त उसलाई सुधार गृह पठाइन्छ नि त, उसलाई सिधै जेल त पठाइदैन नि त। तर त्यो पनि एउटा टर्चर त हुन्छ नि, म सुधार गृह टर्चर त हुन्छ हुँदैन भन्ने होइन, यस्तो होइन, यस्तो हो नि त सर। त्यो त उसले घटना एकछिन है वेट, उसले घटना घटाउनु भन्दाखेरि त यस्तो हुन्छ, अदालतले 2-3 पाटामा डिसिजन गरिरहेको हुन्छ कि उसको हामीले चाहिँ के लको भाषामा चाहिँ एक्टस रियस प्लस मेन्स रिया भनेर पढ्दै आइरहेका छौँ क्या। एक्टस रियस भनेको चाहिँ एक्सन लिनुभन्दा अगाडि उसले के सोचिरहेको हुन्छ, त्यहाँनिर 5-6 वटा पाटाहरू हुन्छ, जस्तै प्लानिङ, मोटिभ, त्यो घटना घटाउनु पछाडिको मोटिभ के थियो, उसले के प्लान गर्छ, त्यसपछि घटना कसरी घटाउँछ, एकछिन म भन्दैछु, त्यसपछि कसरी घटाउँछ, अनि बल्ल त्यसपछि मेन्स रियामा आउँछ के। अनि यी सबै प्लानिङ गरेर उसले एउटा घटना घटाइसकेपछि चाहिँ अब मेन्स रिया भनेको चाहिँ अनि बल्ल हामीले क्राइम भनेर लिन्छौँ के। त्यो भइरहँदाखेरि चाहिँ यहाँनिर चाहिँ के देखियो भन्दाखेरि चाहिँ यो कुराले चाहिँ उसलाई चाहिँ यो उसले घटना घटाउनु पछाडिको मनसाय के थियो भन्ने कुरा चाहिँ कानुनले हेरिरहेको। नाबालक किशोरको पनि हेरिन्छ, किशोरको पनि हेरिन्छ सर, यो किशोर कि दुवैजनाको हेरिन्छ होइन। यो इन केस रेपकै केसमा पनि होइन, हामीले सबैभन्दा ठुलो प्रमाण अरू केही पनि हुँदैन नि त, एउटा पीडितको बयानलाई नै हामीले ठुलो प्रमाण लिन्छ। प्रमाण अरू चाहिँदैन होइन, यस्तो हो व्यक्तिले बोले पुग्यो होइन त, यस्तो हो बन्द कोठाभित्र के भयो के भएन भन्ने कुरा त हामीलाई थाहा हुँदैन। त्यो भएपछि आज एउटा कुरामा क्लियर गर्नु न जस्मिनजी, तपाईले मेरो कुरा सुनिसक्नुहोस् न सुरुमा। ओके ल प्लिज भन्नुहोस्। त्यसपछि अब घटना घटिसकेपछि अब अनि त्यसपछि बल्ल अब बन्द कोठाभित्र के भयो भन्ने कुरा थाहा नभइसकेपछि अनि बल्ल उसले गएर फाइल गरेपछि अनि मुचुल्का उठाउने, त्यो घटनास्थलमा अरू सामेल थिएन, प्रोसिड्युरै यही हो नि त सर। उसले फाइल गरिसके यदि घटना त्यो होइन, जसरी एउटा किशोरीको चाहिँ अन्डर एजमा मस्तिष्क परिपक्व हुँदैन भनेर साइन्सले भनिरहेछ, त्यही साइन्सले किशोरको पनि मस्तिष्क परिपक्व हुँदैन भनिरहेछ। दुईटै अपरिपक्व बीचमा पनि केही त्यस्तो घटना भइरहेछ भने किशोर चाहिँ बालगृहमा सुधार गृहमा जाने भयो, किशोरीलाई त त्यस्तो हुँदैन नि त। होइन, अब घटना कसले घटायो भन्ने कुराले फरक पार्छ नि त सर। कसो कुरा तपाईँ प्रमाणै नभएको होइन, प्रमाण होइन, त्यो प्रमाण भनेको होइन नि त सर। मैले तपाईँलाई बन्द कोठाभित्र के भयो भन्ने कुरा, तपाईँ र तपाईँको श्रीमती बीच के भयो भन्ने कुरा मलाई थाहा हुन्छ त सर। बन्द कोठाभित्र त्यो त थाहा हुँदैन नि त, त्यो त बाहिर त्यसपछि बल्ल न अनुसन्धान गर्ने हो। त्यो त उमेर पुगेको कुरा गर्दैछु होइन, त्यसपछि मेडिकल रिपोर्ट हुन्छ होइन। मैले अर्को पनि मैले प्रश्न पार्नुपर्छ होला, यो ठुलो डिबेट छ हाम्रो सोसाइटीमा। महिला अधिकारको कुरा पनि हामी गर्दैछौँ र महिलाको इच्छा विपरीत उमेर पुगेकालाई पनि सम्बन्ध यदि पुरुषले राख्छ भने त्यो बलात्कार हो। सामान्यतया अन्तर्राष्ट्रिय सिद्धान्त पनि कानुनमा पनि तपाईँहरूले समाउँदा यही पढाउँछन् होला। अब हामीले अहिले चाहिँ एकातिर बलात्कारको व्याख्या भइरहेछ, अर्कोतिर ब्ल्याकमेलिङको व्याख्या पनि सँगै आइरहेछ। ब्ल्याकमेलिङ केलाई मान्ने, बलात्कार केलाई मान्ने, त्यो अलिक प्रश्न पारिदिनुहोस् न। यस्तो हुन्छ सर, अब बलात्कार भनेपछि अब जस्तै अब ब्ल्याकमेलिङ बलात्कार भन्ने दुईटा परिभाषा गरिएको छ होइन। दुईटैको एउटै परिभाषा हुन सक्दैन। बलात्कार भन्ने कुरा अब कसैले आफ्नो स्वइच्छाले सम्बन्ध राखेको छ
र पछि उसलाई ब्ल्याकमेल गर्नको लागि उसले त्यस्तो तैँले हिजो सम्बन्ध राखिस् अब म बलात्कार क्लेम गरिदिन्छु भनेर उसले त्यो तरिकाले लाग्छ र उसँग त्यो प्रमाण भेटिएता भनेदेखि चाहिँ त्यो उजुरी कर्तालाई नै सजाय हुन्छ सर। त्यो चाहिँ ब्ल्याकमेलिङ भयो। हजुर हजुर। अनि बलात्कार भनेको चाहिँ हजुर होइन, मैले तपाईँलाई जस्ट दुइटैलाई एकैचोटि मिक्स गरेर मैले भनेको तपाईँलाई। ए भनेको मतलब सहमतिमा भयो। हजुर। तर पछि चाहिँ कुनै कुराको लेनदेनका कुराहरू आए र त्यहाँनिर चाहिँ नमानिएर चाहिँ उजुरी हाल्यो भने त्यो ब्ल्याकमेलिङ भयो। हजुर हजुर। तर कुनै प्रलोभनमा पारेर चाहिँ विभिन्न किसिमले चाहिँ प्रलोभन नपारिकन ऊ आफ्नो सो इच्छाले म माथि घटना घटेको हो, त्यो भएर मैले चाहिँ यो घटनामा म बोल्नुपर्छ भनेर ऊ बोल्छिन् भनेदेखि पनि त्यो चाहिँ बलात्कार भयो सर। पर के हुन्छ भन्दाखेरि बलात्कार ब्ल्याकमेलिङ यो यी दुईटा फरक पाटाहरू हुन् के सर। तपाईँले ब्ल्याकमेलिङ भने के हो, बलात्कार भने क्लियर कट आउनु जरुरी छ क्या अहिले हाम्रो समाजमा, यो कुरा क्लियर कट आउनु बुझाउनु जरुरी छ। यस्तो हो सर, बलात्कारको अब के हुन्छ भन्दाखेरि कति हामी एउटा आफूमा घटना घटिसकेपछि त्यो मान्छेलाई धेरै समय लाग्छ के त्योबाट बाहिर निस्किनलाई। उसले त धेरै कुरा सोच्नुपर्छ नि त उजुरी गर्नुभन्दा अगाडि त। समाजले के भन्ला, भोलि मान्छेले के भन्ला, मलाई क्वेसन गर्ला कि बा मैले नै झुट बोलेको भनेर लेख्ला कि भनेर। अझ अहिले त यस्तो मिडिया कर्मीहरूलाई यति हतार हुन्छ कि उहाँहरू को रहेछ अहिले पनि एकदम हतार गरिरहनु भएको छ। त्यो नाबालिका चाहिँ को पत्ता लगाउन पाए हुन्थ्यो, सुरुमा मैले ब्रेकिङ गर्न पाए हुन्थ्यो भनेर यति धेरै हतार छ नि त तपाईँहरूलाई त। तर उहाँको चरित्र हत्या भइसक्यो भन्ने कुरा यो उहाँ अभियुक्त हो होइन। त्यो भइसकेपछि अभियुक्तका कुराहरूलाई चाहिँ अब हामीले चाहिँ उहाँलाई अभियुक्त नै लिनुपर्छ। त्यही त चरित्र हत्या भयो कि भएन त उहाँको भएन भने त उहाँ एउटा तपाईले भन्नुभयो कि एउटा बलात्कृत युवतीसँग जसरी संगत गर्न डराउँछ यो बलात्कारमा चाहिँ अभियोग लागेको भन्यो भनेदेखि साथीहरू उसका पनि त टाढिँदै जान्छन् नि। होइन यो त हो होइन कसले छोडिदिन्छ भन्नुस् त। यस्तो हो, यसमा चाहिँ तपाईहरूले नै प्रमुख भूमिका खेल्नु पर्यो के सर। यसमा पनि तपाईहरू जसरी नाबालिका को हो भनेर खोजेर लागि पर्नुहुन्छ, यो अभियुक्तको विषयमा पनि तपाईहरू भन्छु। मेरो चाहिँ तपाईँले मान्यता सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा दुवैको नाम चाहिँ पछिसम्म पनि हामीले गोप्य राख्नुपर्छ भन्ने धारणा हेर्नुहोस्। यसमा किशोरलाई पनि समस्या, किशोरीलाई पनि समस्या, महिलालाई पनि समस्या, पुरुषलाई पनि समस्या। सत्य तथ्य निकालेर दोषी अलिकति चर्चामा आइसकेको व्यक्ति भइसकेपछि होइन समाजले चासो राख्नु, उहाँले के गरिरहनु भएको छ, उहाँ कहाँ हुनुहुन्छ अहिले भनेर चासो राख्नु स्वाभाविक पनि हो होइन। किनकि उहाँ एउटा देशमा नाम परिचित भएको व्यक्ति हो होइन। त्यस कारणले गर्दाखेरि पनि मान्छेले उहाँको विषयमा चासो राख्छन्। तर म परिचित छु, मेरो पावर छ भन्दैमा उहाँले घटना चाहिँ घटाउन पाउनुहुन्न भन्ने मेरो मान्यता। कसैलाई पनि भएन जस्मिनजी होइन। तर अहिले बाहिर जसरी आएको छ कतिपयले भन्दैछन् उहाँलाई ढिलो भएपछि 100 नम्बरमा प्रहरीलाई फोन गर्न पनि सकिन्थ्यो होला। होइन त्यो त जे पनि गर्न सक्छ। सामाजिक सञ्जालमा ब्लग गरेपछि मात्रै बलात्कारको चाहिँ त्यहाँ इस्यु भयो। त्यस्तो होइन सर, त्यस्तो होइन। के होटलमा पनि आफ्नो हेल्प लिन सक्छ। तपाईहरुले क्वेशन गर्न पाउनु स्वाभाविक हो सर। के हो थाहा छैन है, यस्ता कुरा बाहिर आयो। यस्तो आयो सर, होला यो तपाईको बुझाइ पनि एक किसिमले सही नै होला हैन। हुन तपाईको बुझाइ गलत छ पनि म भन्दिनँ, किन भन्दाखेरि तपाईले त्यही तरिकाले बुझ्नु भएको छ, तपाईलाई यो समाजले त्यही तरिकाले बुझायो, तपाईले अरू तरिकाले तपाईले बुझ्न चाहनु भएन। बुझाउनुस् न त जस्मिनजी, कसरी बुझ्नु पर्छ? यस्तो हो सर, के हो भन्दाखेरि एउटा मान्छेलाई घटना घटिसकेपछि अन द स्पोट उसलाई चाहिँ मैले यो एक्सन लिनुपर्छ भन्ने कुरा उसलाई थाहा हुँदाहुँदै पनि ऊ रोकिन्छन् के। उसले धेरै कुरा भनेपछि कुनै पुरुषले नगरकोट जाउँ भनेपछि युवतीहरू खुरुखुरु जान्छ। होइन त्यस्तो होइन नि त सर। राति बसौँ भनेपछि बसिहाल्दा रहेछन् कि के हो कुरो? होइन अब त्यो त अनुसन्धानको पाटोले पर्छ। बाहिर आएका कुरा भित्री त के हो थाहै छैन नि, अनुसन्धान भइरह होला। अब ऊ बसिरहेला सर, बस्यो भन्दैमा बलात्कार गर्ने छुट त छैन नि। होइन रुममा एउटा युवासँग जाने मन सायद त्यतिकै हुन्छ। त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सर नगएकै राम्रो होइन। उही भन्छ नि चोरियो भनेर उफ्रिनु भन्दा पनि तपाईहरुले यस्तै ननसेन्स क्वेसन गर्नुहुन्छ र मलाई इन्टरभ्यु दिनै आउन मन लाग्दैन आजभोलि। त के हो त प्रश्न बुझाउनुस् न, कसरी ननसेन्स? तपाईले आरोप लगाउन मिल्छ, पुष्टि गर्नु पर्छ। हैन यस्तो हो नि त सर, पुष्टि गर्नुस् न। मैले त कहाँ आरोप लगाए? मैले त आरोप लगाएकै छैन। ननसेन्सको कुरा पुष्टि गर्नुस् के? यस्तो हो के सर, के हो भन्दाखेरि नि तपाईको नि घरमा छोरी होला,
तपाईँको छोरीलाई होइन मेरो त छोरा पनि होला छोरी पनि होला म ओके ल समानै एकछिन हेर्छु। वेट म भन्दैछु तपाईँको नि घरमा छोरी होला छोरा होला तपाईँको छोरीलाई कसैले त्यसरी ललाई फकाइ लगेर होटलमा राखेर यसरी घटना घटायो भने सर तपाईँ के गर्नुहुन्छ ल तपाईँ ठिक छ तपाईँको दाजुभाइलाई पनि कसैले हुँदै नभएको ब्ल्याकमेलिङ गरेर फसायो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ भन्नुहोस् सुरुमा ल तपाईँ के लडाई फकाइ गरेको हो कि गर्नुहुन्छ म पहिला बुझ्छु म त्यसै उफ्रिन्न जस्मिनजी म त त्यहाँ मेरो म प्रमाण र घटना हो हेर्छु। सर म पनि मेरो भाइलाई कसैले आरोप लगाउँछ वा दाइलाई आरोप लगाउँछ भने म हात समातेर यो अभियुक्त हो तपाईँहरू रिसर्च गर्नुहोस् के हो यदि यो गलत हो भनेदेखि यसलाई थुन्नुहोस् भनेर म लिएर जान्छु सर म चाहिँ त्यो गर्छु म पनि गर्ने त्यही नै हो जस्मिनजी हो मैले पनि गर्ने त्यही नै हो हो त्यसैले नि। हामीले छोरा र छोरीले समान हेर्नुपर्छ। हामीले सम्मानै हामी हेरेको अघि छ सुन्ने सर। प्रसङ्ग जोडेको थिएँ पुरुषवादी समाजको अतिवादबाट पनि मुक्त हुनु पर्यो। यस्तो हो सर महिला यहाँनिर अहिले अतिवादबाट पनि हामी रिसेन्टली मुक्त हुनु पर्यो। अहिले ब्यालेन्स प्रब्लम सबै सोसाइटी चल्छ छ सर अहिले रिसेन्टली प्रब्लम के छ भन्दाखेरि नि ऊ नाबालिका हो भन्ने थाहा हुँदा हुँदै पनि त्यसले किन लिएर गयो ल लिएर गयो भनेदेखि उसलाई थाहा रहेछ तपाईँलाई थाहा छ होटल सञ्चालकलाई पनि आइडी कार्ड हेऱ्यो होटलले हेरेको छैन भने होटलले आइडी कार्ड अनि फेरि हेरेर सीसीटीभीमा एक अर्काले एकछिन खुवाएको म भन्दैछु त भिडियो आयो भनिरहेछन्। म भनिरहेको छु त तपाईँलाई सुन्नुहोस् न तपाईँ सुन्नै चाहनुहुन्न तपाईँ बोल्नुहुन्छ भने म किन इन्टरभ्यू दिन आउँछु होइन उठेर जानेर बोल्ने तपाईँको राइट छ तर बोल्नुहोस् तपाईँलाई म प्लेटफर्म दिइरहेको छु तपाईँको धारणा होइन म भनिरहेको छु त सर सुन्नुहोस् न तपाईँ सुरुमा कुरा के हो भन्दाखेरि नि अब सीसीटीभी फुटेजहरू के छ कस्तो छ वा यो घटनाको विषयमा मलाई केही थाहा नै छैन के म जोडिएकै छैन र मैले यो घटना के हो भन्ने कुरा मैले प्रष्ट रूपले मैले हेरेको पनि छुइनँ। सञ्चार माध्यममा जे लेखेको छ जे बुझाइएको छ त्यही कुरालाई बुझेर मैले आफ्नो धारणा बनाइहाल्न पनि मिल्दैन किन भन्दाखेरि एक किसिमको मात्र कुरा आएको छ अर्को कुराहरू आउनै बाँकी छ त्यो भएर पनि मैले यही मान्छे गलत हो या अरू कोही गलत हो भन्ने कुरा मैले कुनै पनि धारणा बनाएको छुइनँ। ल ठिक छ लागिसानेको विषय छोडिदिउँ त्यसो जस्मिनजी यो छोडिदिउँ किन तपाईँ र मैले जुन बोलिरहेछौँ यी बाहिरी बोक्रे यो सतही कुरामा बोलिरहेछौँ यसलाई यी स्टप गरौँ। अब अहिले एउटा बहस चलेछ 18बाट 16 झार्नुपर्छ भन्नेमा तपाईँको सहमति छ कि छैन? छैन सर मेरो सहमति कारण छैन। बताउनुहोस्। के हो भन्दाखेरि होइन 16 वर्षको उमेरमा हुँदाखेरि मेरो मनस्थिति कस्तो थियो भन्ने कुरा मलाई पनि थाहा छ होइन होला म अरूभन्दा अलि छिटै म्याच्योर्ड भएँ म बुझ्न सक्ने भएँ होइन किनकि मेरो त्यही किसिमका मान्छेहरूसँग सङ्गत भयो र मैले त्यही किसिमका घटनाहरूसँग म जोडिए कामहरू गर्नु पर्यो होइन त्यो भएर पनि म अरूभन्दा छिटो परिपक्व भयो होला। तर मेरै उमेर समूहका केटीहरू अहिले पनि भनौँ न म अहिले 21 पुगिसकेँ तर मेरै उमेर समूहका साथीहरू अहिले पनि क्लबिङ जानुहुन्छ होइन उहाँहरू अहिले पनि बोयफ्रेन्डहरू बनाउनुहुन्छ होला होइन यो उमेर समूहमा उहाँहरू डेटिङ जाने उमेर समूहमा हुनुहुन्छ। त्यो भएपछि उहाँहरू कति धेरैलाई के म सङ्गत गरिरहेको हुन्छु मेरो लेभलकै साथीहरूसँग पनि किनकि उहाँहरूको चाहिँ के रहेछ त बुझाइ भनेर पनि मलाई बुझ्न मन लागिरहेको हुन्छ। अनि उहाँहरूसँग सङ्गत गर्दाखेरि चाहिँ उहाँहरू यति धेरै अपरिपक्व हुनुहुन्छ कि उहाँहरूलाई कति धेरै कुराहरू थाहा नै छैन कि एकदम नर्मलाइज गरिदिनुहुन्छ कि कुराहरूलाई चाहिँ अब मैले त्यही कुरालाई मैले कस्तो ठुलो कुरा सोचिरहेको हुन्छु होइन उसले चाहिँ त्यही कुरालाई एकदम नर्मलाइज गरिदिने क्या त होस् न त छोडिदेऊ चल्छ यो सब भन्ने एङ्गलको उहाँहरूको बुझाइ हुन्छ कि 21 वर्षसम्म आइपुग्दाखेरि त बिचाराहरूको मस्तिष्कबाटै बाहिर निस्किन सक्नु भएको हुँदैन अझै बाल मस्तिष्कमा हुनुहुन्छ भनेदेखि त 16 वर्षको अपरिपक्व उमेरमा त्यो मान्छेले उसको बुझाइ अझ परिपक्व त हुँदैन नि त। मेरो मामाको छोरी अझै पनि ऊ अहिले +2 पढ्दैछ होइन म त +2 पढ्दाखेरि म त विभिन्न अभियानहरू सञ्चालन गरेर म देशव्यापी दौडानमा थिएँ होइन म नेपालमै म विभिन्न जिल्लाहरू म गएको थिएँ अभियान लिएर। तर मेरो बहिनीहरूलाई कलेजसम्म जान पनि यहाँनिरबाट जाऊ त्यसपछि यो बाटो ल्याऊ अनि त्यहाँनिर बस टिफिनको खाजा यति लिन्छ त्यसपछि घर फर्क भने उनीहरूलाई त्यस्तो बुझाउनु पर्छ के अनि त्यो भइसकेपछि उनीहरूलाई त बुझाउनु पर्छ भनेदेखि त भर्खर क्लास 10 मा पढिरहेका बालबालिकाहरूले त के बुझेका हुन्छन् र अपरिपक्व हुन्छन् नि त। बिचारा अस्ति नै पनि मेरो घरकै साइडमा बस्ने एकजना बहिनीले दिदी हेर्नु न मलाई त यो केटाले यसरी म्यासेज गर्यो के भन्ने होला भनेर भनिरहेको थियो कि मेरो साथीहरूको त बोयफ्रेन्ड छ नि तर मेरो छैन भन्छन् बनाउनु पर्छ कि क्या हो भन्ने खालको पनि उनीहरूको बुझाइ हुन्छ कि किन भन्दाखेरि उनीहरू त्यही उमेर समूहमा हुर्के होइन उनीहरूको उमेर समूहकाहरूले त्यही कुरालाई बुझे तर बिचारा जब उनीहरूसँग घटना घटिसक्छ नि अनि जबसम्म उनीहरूलाई म माथि अपराध भयो ला म त घटनामा परेछु भन्ने कुरा उनीहरूले थाहा नपाउँदै उनीहरूसँग घटना घटिसक्छ क्या सर।
त्यो भएर पनि उनीहरूको त्यो बाल मस्तिष्क भएको कारणले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ हामीले त्यो उमेर समूहभित्र राखेको हो नि त। 18 वर्षभन्दा त घटाउनै हुँदैन भन्ने मेरो ओके, बुझाइ। तपाईँकै कुरालाई मैले टेक्दै हजुर तपाईँलाई अब अर्को प्रश्न म गर्छु। जस्तो तपाईँले अहिले भन्नुभयो उनीहरू परिपक्व हुँदैनन्, ओके म पनि समर्थन। हजुर उसो भए अहिले जस्तै हामीले अस्ति केही डिस्कोहरू काठमाडौँका केही चलेका डिस्कोका म्यानेजरहरूसँग हामीले सम्पर्क गरेका थियौँ। उहाँहरूले फ्रन्टमा आउन चाहनु भएन। तपाईँहरू यदि न्युज बनाएर हाम्रो दिनुहुन्छ भने दिनुहोस्, त्यसमा प्रब्लम आयो भनेदेखि चाहिँ हामी भेटेर कहाँ जवाफ दिनुपर्ने हो हामी तयार छौँ भनेर उहाँहरूले त्यो प्रकारले न्युज बनाऊ। हामीले धेरै त्यस्ता क्लबहरूमा सोद्धाखेरिमा तपाईँहरूले के आइडी कार्ड हेर्नुहुन्छ, अन्डर एजलाई प्रवेश निषेध गर्नुभएको छ भन्दा त्यो पोसिबल छैन सर भने एक। दोस्रो कुरो के भने भन्दा कतिको आउँछन् त 17, 18, 16 यो टिन एज यस्तो खालका कतिको आउँछन् भन्दाखेरि हाम्रा म्याक्सिमम कस्टमर त अझ बढी भन्ने हो भने तिनै हुन्छन् भनेर क्लबहरूले भन्नु। अर्थात् होटलमा परिचय कार्ड नमाग्ने, हजुर क्लब डिस्को थे क्याफेमा हामी पबमा परिचय कार्ड नमाग्ने, खुल्ला पार्कमा चाहिँ 16-17 वर्षका किशोर किशोरीहरू डेटिङ गरेर आलिङ्गनमा बसेका दृश्य तपाईँ हामीले पनि कहिलेकाहीँ देख्छौँ। गर्नेलाई भन्दा हेर्नेलाई लाज जस्तो पनि हुन्छ कहिलेकाहीँ। यी भारतको कुरा गर्नुभयो भनेदेखि 18 वर्षभन्दा मुनिकोलाई मदिरा समेत किन्न दिँदैन होइन। अमेरिका युरोपमा पनि अन्डर एजलाई सबै कुरामा प्रतिबन्ध लगाएको छ। मुभीमा पनि 18 एबोभ 12 एबोभ भनेर प्रष्ट अगाडि लेखेको हुनुपर्छ। 18 एबोभको मुभी हेर्न जाँदाखेरि आइडी कार्ड देखाउनुपर्छ सिनेमा घरमा। तिमी कति वर्षको भयो? म 15 वर्षको, सरी भनेर उसलाई मुभी समेत हेर्न दिँदैन। अनि हाम्रोमा यो गतिविधि जुन किसिमले खुल्ला भइरहेछ यसप्रति चाहिँ तपाईँको धारणा के छ? यो तपाईँले आफै तपाईँको प्रश्न र तपाईँको उत्तर दुइटै तपाईँसँगै थियो होइन। तपाईँले त आफै दिइसक्नुभयो। जस्तै तपाईँले भन्नुभयो नि यस्तो गतिविधिहरू भइरहेका हुन्छन्, यसरी प्रतिबन्ध लगाइन्छ भनेर हामीले नेपालमा पनि त्यो सिस्टम बसाल्न सक्नु पर्यो के सर? होइन, हामीले आफै सिस्टम बसाल्न नसकेका हौँ सर। सुरुवात त हुनु पर्यो नि त। तपाईँ होटल सञ्चालक हो भने तपाईँ सुरुवात गर्नुहोस्, तपाईँको होटलमा आइडी कार्ड देखाएर छिराउनुहोस्। त्यो पोसिबलै छैन नेपालमा भन्छन् तिनीहरू म्यानेजरहरू। पोसिबलै छैन होइन। इम्पोसिबल भन्ने चिज सर केही पनि हुँदैन। इम्पोसिबल पनि इट्सेल्फ आई एम पोसिबल भनेर भन्छ नि त। त्यो भएपछि उहाँहरूले सुरुवात गर्नुभयो भनेदेखि म पुरै यो घटनामा तपाईँ यो अभियानमा लाग्नुहुन्छ त? यो रोक्ने अभियानमा यदि पर्यो भने लाग्छु। यो तपाईँहरूको यो मिसन स्माइल नेपाल लाग्छ यसमा? लाग्छ सर। यसमा तपाईको सहमति? हजुर, यसमा हामीले चाहिँ अनुशासित बनाउनुपर्छ अनि एजुकेसनहरू दिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको सहमति? दुर्घटनामा मात्रै फोकस गरेर हुँदैन, अलिकति वातावरण पनि मिलाउनुपर्छ भन्ने कुरामा तपाईँको सहमति? यसले चाहिँ मेरो के बुझाइ छ भन्दाखेरि यसले चाहिँ घटनाक्रम जुन यसरी बाहिर आइरहेका छन् यी घटनाक्रमलाई अलिकति कम चाहिँ गर्ला, केही हदसम्म चाहिँ यी घटनाक्रमहरूलाई चाहिँ केही हदसम्म कम गर्ला भन्ने मेरो बुझाइ छ होइन। यदि होटलहरूमा पनि बस्दाखेरि आइडी कार्ड माग्ने सिस्टम हुन्छ धेरै ठाउँमा होइन, तर त्यहाँनिर मागिएको रहेछ आइडी कार्ड पनि माग्नु पर्यो। यदि ऊ नाबालिग हो भनेदेखि नाबालिका हो भने एउटै रुममा बस्न दिनु भएन, जबरजस्ती गरेर पुलिस बोलाउनु पर्यो नि त होइन। दुईटालाई फरक रुममा बस्न लगाउनु पर्यो होइन। यी सबै कामहरू चाहिँ होटल सञ्चालकहरूले पनि अब सुरु गर्नु पर्यो। उहाँहरू एकजनाले अभियान चलाउनु भयो भनेदेखि हामी पनि त्यो अभियानमा हामी जस्ता विभिन्न जो समाजमा चाहिँ परिवर्तन चाहन्छन्, जो समाजमा चाहिँ शुद्धिकरण चाहन्छन् होइन, न्यूनीकरण चाहन्छन् समाजमा यस्ता घटनाहरूको, उहाँहरूले पनि साथ दिनुहुन्छ होइन। उहाँहरूले सुरुवात गर्नु पर्यो। उहाँहरूले सुरुवात गर्दाखेरि यो घटना कम हुन सक्छ। ओके, सबै मिलेर गरौँ भने इम्पोसिबल पनि आफैमा पोसिबल हो तपाईँले भन्नुभयो। अब अर्को प्रसङ्ग अलिकति स्मरण पनि गराउँ। कुनै बेला मापसे पनि कसैले सक्दैन भन्थे, मापसे कति कडाउ एउटा उदाहरण पनि हो मापसे पनि। अब अर्को प्रसङ्ग जोडे, जस्तो अब जापानमा 13 वर्ष रहेछ, यी चीन हाम्रो छिमेकी मुलुकमा 14 रहेछ, भारतमा 18 रहेछ, तर अविवाहिताको केसमा चाहिँ 15 मुनि मान्दो रहेछ, तर विवाहिता पुरुष पर्यो भने चाहिँ 18लाई मान्दो रहेछ। बेलायतमा 16 रहेछ, फिलिपिन्समा 12 रहेछ। यस्ता फरकै रहेछ। उनीहरूले युएनमा उनीहरूले पनि हस्ताक्षर गरेका छन् जसरी नेपालले गरेका छन्। यी विकसित मुलुकहरूले चाहिँ किन त्यस्तो गरेर रहेछन्? तपाईँ त लको विद्यार्थी कतिको पढ्नु भएको छ यो विषय? मैले यो विषय पनि अध्ययन गरेको छु, अध्ययन गर्ने मौका पनि पाएको छु। म आफैले पनि यी यावत विषयहरूमा अध्ययन गर्नुपर्छ भनेर म आफै पनि एउटा अध्ययनशील युवा नागरिक भएको हिसाबले मैले अध्ययन गरिरहेको हुन्छु होइन। अब यस्तो हुन्छ, यो राष्ट्रअनुसार कानुन किन फरक बनाइन्छ भन्दाखेरि त्यहाँनिरको परिस्थिति कस्तो छ होइन, त्यहाँनिरको वातावरण कस्तो छ भन्ने कुरालाई उहाँहरूले यी सबै यावत विषयहरूलाई मध्यनजर गर्दै त्यहाँ कानुन बनाइन्छ होइन।
त्यस कारणले गर्दाखेरि पनि हाम्रो समाजमा पनि कस्तो किसिमको घटना घटिरहेको छ होइन भएकै कानुन ठिक छ के यसलाई बढाउनु पर्छ पनि म भन्दिनँ के मुलुकी ऐनमा 20 वर्ष थियो होइन अहिले संहितामा चाहिँ नि 18 बनाएको हो होइन त अनि नागरिकता त अहिले पनि 16 मा छ लाइसेन्स पनि 16 मा पाइन्छ गाडी चलाउन पनि पाइयो हैन ड्राइभिङ गर्न पनि पाइयो नि त भनेपछि अरू सबै कुरा चाहिँ 16 मा लगभग पासपोर्टदेखि लिएर विदेश जानेदेखि लिएर लाइसेन्स ड्राइभिङ लाइसेन्सदेखि लिएर सबै चाहिँ 16 मा गरिएको छ हजुर हजुर ओके भनेपछि तपाईले यसमा अध्ययन गर्नु भएको छ आफ्नो मुलुक अनुसार नेपालमा भयो भने तपाईको मान्यता छ हजुर त्यो तपाईको मान्यता भयो तर यहाँ के कतिपयले के भन्दैछन् भने जस्तो कि अमेरिका युरोप पश्चिमा बाह्य देशहरूले चाहिँ नि यहाँनिर ठुलो चलखेल गर्छन् हामी जस्तो गरिब मुलुकमा विभिन्न एनजिओ र आइएनजिओ को नाममा जस्तो कि अमेरिकाकै हामीले 300-400 वर्षको हिस्ट्री हेर्यौं भने अहिलेसम्म महिला राष्ट्रपति त्यहाँ बन्न सकेको छैन तर हाम्रो जस्तो मुलुकमा दोहोर्याएर राष्ट्रपति महिला बन्नुभयो विद्यादेवी भण्डारी हो सभामुख पनि बनिसके तपाईको चिफ जस्टिस पनि बनिसके यो सबै त खेल्ने कुरा हो यो सबै यो एनजिओहरुको कारणले हो एनजिओ नै बन्द गर्नुपर्छ महिला अधिकारवादी एनजिओ भनेर पनि अहिले तड्का रूपमा आवाज आएको छ तपाई के भन्नुहुन्छ यसमा यस्तो हो सर मैले पहिला पनि मैले तपाईलाई भनेकै हो हैन अहिले पनि मेरो त्यही नै छ तर्क हरेक ठाउँमा गलत मान्छेहरु हुन्छन् हैन अब यो चाहिँ गलत हो यो सही हो भनेर हामीले आफै फिल्टर गर्दै जानु पर्यो हाम्रै भूमिका हो त्यसमा पनि हामीले फिल्टर गर्न सक्नु पर्यो हैन अब यदि चलखेल गर्न खोजिरहेको छ अरु बाहिर आएर र हामी यति पनि कमजोर हुनु भएन कि अरूले चलखेल गर्दैमा हामी हल्लिने खालको हामी त्यो चलखेलमा समावेश भइदिहाल्ने हामी पनि कमजोर हुनु भएन हामी आफै सशक्त हुनु पर्यो भनेको राष्ट्रियताको लागि राष्ट्रियता जोगाउन हाम्रो सोशल स्ट्रक्चर जोगाउन हामी आफै सजग चाहिँ हुनु पर्यो हो त्यसमा प्रमुख भूमिका सर यो हैन राष्ट्रको मात्र हैन के प्रमुख भूमिका तपाईको हो मेरो हो हामी सबैको हो के सर तपाईले सुरुवात गर्नुभयो भने तपाईबाट सिकेर मैले गर्छु मैले सुरुवात गरे भने मसँग बसेका अरूले सुरुवात गर्छन् हैन यसरी नै हो नि त बाहिर जाने त्यही हो मेरो कुरा चाहिँ हुँदै संख्या बढ्दै जान्छ नि त ओके जस्मिन जी आज सबैभन्दा महत्त्वपूर्ण प्रसंग चाहिँ के होला जस्तो लाग्छ नि हाम्रो बहसको किनभने बहस कुरामा कुरा मात्र गर्न हुँदैन एउटा केही कुरामा चुरो त आउनु पर्यो नि त जुन अघि हामीले एउटा प्रसंग जोडेका छौं मैले अलिकति रिमाइन्ड गराउन चाहे दर्शक सामु कि अन्डर एजलाई उनीहरुको एज र उनीहरुको कलिलो मानसिकतालाई ध्यानमा राखेर पब डिस्कोथेक क्याफे होटल लगायतका ठाउँमा पार्कमा अलिकति हामीले चाहिँ नि त्यो परिचय पत्र हेर्ने र त्यो खालको वातावरण हामीले बनायौं भने केही न केही न्यूनीकरण हुन सक्छ र एउटा एजुकेसन एउटा शिक्षा पनि यौन शिक्षा पनि दिनु पर्यो कानुनका शिक्षा पनि दिनु पर्यो र हामीले के गर्न हुने के गर्न नहुने त्यो पनि हामीले किशोर र किशोरी अवस्थादेखि नै हामीले गर्यौं भनेदेखि चाहिँ त्यो राम्रो हुन्छ र त्यसमा चाहिँ मिशन स्माइल नेपालले पनि साथ दिन तयार छ भनेर तपाईले आज यो यो कुरालाई चाहिँ आजको कुराकानीको मध्ये मैले प्रमुख कुराको रूपमा लिए जसमा जी तपाईलाई कस्तो लाग्यो थाहा भएन हैन त्यही हो सर प्रमुख कुरा यही नै हो हैन तपाईले जसरी यावत विषयवस्तुहरुलाई भन्नुभयो अब जस्तै रिसेन्टली मैले गुड टच ब्याड टचको ट्रेनिङ पनि मैले चलाइरहेको छु र म आफै पनि एउटा प्रशिक्षक हो हैन त्यसको त्यो भइसकेपछि कति धेरैलाई चाहिँ म माथि घटना घटिरहेको छ मलाई चाहिँ ब्याड टच भयो भन्ने कुरा पनि थाहा हुँदैन हैन त्यो भइसकेपछि उहाँहरुलाई चाहिँ यी यावत विषयवस्तुहरुमा सचेत गराउनु पर्छ हामीले सेक्स एजुकेसनलाई पनि प्रायोरिटाइज गर्नुपर्छ भनेर नै हामीले अभियान सञ्चालन गरिरहेको हो र मेरो बुझाइ के छ भन्दाखेरि हामी महिला दिदी बहिनीहरु पनि आफै पनि सचेत हुनु पर्यो र हामीले अरूलाई पनि सचेत गराउनु पर्यो हामी महिला दिदी बहिनी मात्र नभएर पुरुष दाजुभाइहरु पनि सचेत हुनु पर्यो उहाँहरुले पनि यस्तो घटना घटाउनु भएन र उहाँहरुमाथि पनि यस्तो घटना घट्छ भनेदेखि उहाँहरु आफै पनि बोल्नु पर्यो उहाँहरुलाई कसैले ब्ल्याकमेल गर्छ भनेदेखि उहाँहरु बाहिर आएर निस्किनु पर्यो ती विषयमा उहाँहरुले आवाज उठाउनु पर्यो आवाज उहाँहरुले त्यसमा नि मेरो साथ हुन्छ अझ त्यसमा त झन् प्रमुख भूमिका नै म खेल्न तयार छु ल ठीक छ जस्मिन जी तपाईले समय दिनुभयो यहाँ आइदिनु भयो हाम्रा दर्शक सामुन्नेमा केही कुराहरु क्लियर पनि भए नि हजुर हजुर त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद हस् तपाईलाई पनि धन्यवाद नमस्कार